नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो सिभिल इन्जिनियरिङ सोल्युसन युट्युब च्यानलमा। मैले चाहिँ आज तपाईहरुलाई यो सोइल मेकानिक्सको कम्प्याक्सन अफ सोइल भन्ने पार्ट लिएर आएको छु। ल अब भिडियो स्टार्ट गरौँ है। पहिला हामीले सुरुमा चाहिँ हामीले जान्नुपर्ने कुरा भनेको कम्प्याक्सन अफ सोइल के हो। कम्प्याक्सन अफ सोइलमा चाहिँ कम्प्याक्सन भनेको के हो त हैन, सुरुमा जान्नुपर्ने कुरा त्यही है। कम्प्याक्सन भनेको चाहिँ हाम्रो लुज सोइल पार्टिकललाई चाहिँ हामीले जमाउने, टसाउने हैन, एक अर्का बीच एकदम बन्डिङ गर्ने काम चाहिँ हाम्रो कम्प्याक्सनको हो हैन। हाम्रो यो सोइल मेकानिक्समा चाहिँ कम्प्याक्सन अफ सोइल भनेर कसरी बुझिन्छ भन्दाखेरि जस्तो कि हेर्नुस् है, जस्तो कि यो चाहिँ हेर्नुस् है, जस्तो कि हाम्रो यो सोइल पार्टिकलहरू यसरी छ हैन, यसरी हाम्रो सोइल पार्टिकलहरू बस्यो छ हैन। यसरी हाम्रो सोइल पार्टिकल बसेछ भने हामीले चाहिँ यसको हाम्रो सोइल मेकानिक्समा कन्सेप्ट के हो, सोइल कम्प्याक्सन अफ सोइल भनेको चाहिँ हामीले चाहिँ यो यसरी सोइल पार्टिकलहरू यसरी बसेको छ हैन। हामीले चाहिँ यहाँ पानी स्प्रिङ्कल गरौँ हैन, वाटर एड हल्का पानी एड गरौँ हैन, पार्सियली सेचुरेटेड बनाऊँ यसलाई हैन। पानी एड गरिसकेपछि हाम्रो चाहिँ यहाँ यसरी भोइडहरू आउँछ कि हेर्नु, बिचमा यो खाली छ नि स्पेस, यो बिचमा यसरी स्पेस भएको यो सबै यो भोइड हो के यो भनेको हैन। यो भोइड हो, यो एयर भोइडलाई हटाउने हो के यसको काम भनेको। यो हाम्रो भएको यो सोइल पार्टिकलमा भएको एयरलाई चाहिँ हामीले एक्सपल्सन गर्ने, हटाउने, यसको यही यो प्रोसेस हाम्रो कम्प्याक्सनको प्रोसेस यही नै हो। हामीले यसलाई कसरी हटाउने हैन, कसरी हटाइन्छ त भन्दाखेरि हामीले चाहिँ सर्टेन एपलाई हामीले माथिबाट एउटा सर्टेन लोड लगाउदिने। यसरी हामीले सर्टेन यसरी लोड लगाइयो हैन, कुनै मेकानिकल लोड हैन, मेकानिकल स्ट्रेस हैन, कुनै लोड लगायो। यसरी लोड लगाइसकेपछि हाम्रो यसरी यो पार्टिकल, यो सोलिड पार्टिकल यसरी हाम्रो एक आपसमा ठोकिन थाल्छ, जम्न थाल्छ। यसरी जम्न थालिसकेपछि यहाँ भएको एयर चाहिँ हाम्रो एक्सपल्सन हुन्छ। यसरी एयर चाहिँ एक्सपल्सन हुन्छ, यसरी एयर एक्सपल्सन हुन्छ हैन। हो, यो एक्सपल्सन अफ एयर, यसरी एयर चाहिँ एक्सपल्सन हुँदै जान्छ। यो एक्सपल्सन अफ एयर चाहिँ हाम्रो कम्प्याक्सन हो। यसलाई हामीले कम्प्याक्सन अनि यो एयर हटिसकेपछि लोड लगाएर हाम्रो एयर हटाइसकेपछि यहाँ के भन्छ त, यसरी हाम्रो सोइल चाहिँ यसरी टाँसिन थाल्छ, यसरी एक अर्का बीच जम्न थाल्छ हैन। यसले चाहिँ एउटा डेन्सिटी क्रिएट गर्छ हैन, यसरी जम्न थाल्छ। हो, यसलाई नै हामीले कम्प्याक्सन भनिन्छ। अनि यसरी हामीले यो जमाइसकेपछि हामीले यसलाई फुल्ली कम्प्याक्सन, हाम्रो थ्योरिटिकलमा चाहिँ हामीले यसलाई फुल्ली कम्प्याक्सन भनेर भनिन्छ हैन। यसरी फुल्ली कम्प्याक्सन हुन्छ भन्नुहुन्छ। तर हाम्रो प्र्याक्टिकलिटीमा चाहिँ यो सम्भव हुँदैन, यो पोसिबल छैन। यो पोसिबल छैन कि हाम्रो फुल्ली कम्प्याक्सन हुन्छ भनेर। हाम्रो नर्मली 5 to 10% चाहिँ हाम्रो एयर भोइड चाहिँ बाँकी हुन्छ है भनेर पनि हामीलाई थाहा पाउन जरुरी छ है। 5 to 10% चाहिँ हाम्रो एयर भोइड हुन्छ, 0% एयर भोइड चाहिँ हुँदैन है, सिम्पली प्र्याक्टिकल केसमा चाहिँ है। त्यही हो कन्सेप्ट चाहिँ, यसरी हो कन्सेप्ट हैन। यो कम्प्याक्सन अफ सोइलको कन्सेप्ट यही नै हो। ल अब त्यसपछि हामीले के कुरा बुझ्न जरुरी छ भने जति नै हाम्रो कम्प्याक्सन चाहिँ हाम्रो यो जति नै हाम्रो धेरै कम्प्याक्सन अफ सोइल, हाम्रो जति नै धेरै कम्प्याक्ट छ नि, हाम्रो जति नै धेरै कम्प्याक्सन हुँदै गयो त्यति नै धेरै हाम्रो चाहिँ डेन्सिटी बढ्दै जान्छ भन्ने कुरा कन्सेप्ट हो के। जति धेरै कम्प्याक्सन हुन्छ नि त्यति नै धेरै हाम्रो डेन्सिटी चाहिँ इन्क्रिज हुन्छ, त्यति नै धेरै हाम्रो डेन्सिटी चाहिँ म्याक्सिमम हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। जति धेरै हाम्रो एयर भोइड घट्छ नि, जति धेरै हामीले एयर भोइड घटाउन सकिन्छ त्यति नै धेरै हाम्रो चाहिँ डेन्सिटी क्रिएट, म्याक्सिमम डेन्सिटी हुन्छ हैन। त्यति नै धेरै हाम्रो फुल्ली कम्प्याक्सन हुन्छ है, त्यो कुरा बुझ्नु जरुरी छ। ल अब हामीले थ्योरीमा जाउँ है। ल हेर्नुहोस् त, कम्प्याक्सन अफ सोइल कन्सेप्ट भनेको चाहिँ इट इज द प्रोसेस अफ प्याकिङ द सोइल पार्टिकल बाई रिड्युसिङ द एयर भोइड इन द सोइल बाई मेकानिकल मिन्स। हामीले चाहिँ कुनै मेकानिकल इनर्जी लगाएर हामीले चाहिँ त्यो सोइल पार्टिकलमा भएको एयर भोइड चाहिँ हामीले चाहिँ हटाएर हामीले चाहिँ एउटा सोइललाई एयर भोइड हटाइन्छ, त्यसलाई नै हामीले चाहिँ कम्प्याक्सन भनिन्छ है। अनि हामीले अर्को तरिकाले के भन्न सकिन्छ भन्दाखेरि इट इज द डेन्सिफिकेसन अफ सोइल बाई एप्लिकेसन अफ मेकानिकल एनर्जी हो। एउटा हामीले चाहिँ यसलाई चाहिँ के भन्न मिलियो भन्दाखेरि चाहिँ हामीले चाहिँ कुनै मेकानिकल इनर्जी, कुनै हामीले एप्लिकेसन अफ मेकानिकल इनर्जी लगाएर हाम्रो सोइलको डेन्सिटीलाई चाहिँ हामीले बढाउने काम चाहिँ यसले गर्छ है, सोइलको डेन्सिटी बढाउने। द डिग्री अफ कम्प्याक्सन अफ सोइल इज क्यारेक्टरिस्टिक बाई ड्राई डेन्सिटी हो। हाम्रो जति नै धेरै हाम्रो कम्प्याक्सन छ, कम्प्याक्सन बढ्छ हैन, जति नै धेरै हाम्रो कम्प्याक्सन हुन्छ त्यति नै धेरै हाम्रो चाहिँ
डेन्सिटी चाहिँ बढ्छ। हो त्यही हो हाम्रो, त्यही भएर हाम्रो डिग्री अफ कम्प्याक्सन चाहिँ हाम्रो ड्राई डेन्सिटीले क्यारेक्टराइज गर्छ है। ल अब जस्तै हेर्नु चाहिँ मैले अघि भने जस्तै होइन, एयर र वाटर सोलिड हामीले यो राखियो होइन, वाटर पार्सियली वाटर हामीले एड गरियो, पार्सियली सेचुरेटेड बनाइयो होइन, वाटर र सोलिड प्लस एयर हामीले राखियो होइन। यहाँ एयर त हुन्छ नै पक्कै पनि, हाम्रो सोइल पार्टिकलमा एयरहरू हुन्छ नि होइन। हो हामीले कुनै मेकानिकल लोड लगाइयो होइन, मेकानिकल लोड लगाएपछि हामी चाहिँ यसरी एयर चाहिँ घटेर आयो। अब यहाँसम्म राखेको अझै राम्रो हुन्थ्यो कि अलिकति माथि मात्र बुझ्नुहुन्छ हजुरहरूले होइन। यहाँसम्म चाहिँ हाम्रो एयर बढी घट्यो होइन, टोटल्ली घट्दैन एयर, अलिअलि त रहन्छ नै पक्कै पनि होइन। एयर घट्यो होइन, वाटर सोलिड जेको त्यही छ। एयर र घटिसकेपछि होइन हाम्रो चाहिँ कम्प्याक्टेड भयो। एयरलाई चाहिँ हामीले रिमुभ गराउने हो कि यसको मेन प्रोसेस। हेर्नु चाहिँ यसरी लुज सोइल पार्टिकल यसरी भयो होइन, हामीले चाहिँ यसलाई मेकानिकल लोड लगाएर हामीले चाहिँ एयर वेललाई हटाइयो होइन, यसरी हामीले कम्प्याक्सन गरियो है। पार्सियली सेचुरेटेड हुनुपर्छ है सोइल पार्टिकल, फेरि फुल्ली सेचुरेटेड हुँदैन, फेरि पार्सियली हुनु पऱ्यो। ल पर्पज र एडभान्टेज छ कम्प्याक्सन होइन, यसको पर्पज के हो, एडभान्टेज के हो त नि। पहिले चाहिँ मेन पनि इन्क्रिज सेयर स्ट्रेन्थ अफ सोइल। ल हाम्रो सोइलको चाहिँ सेयर स्ट्रेन्थ चाहिँ यसले बढाउँछ। कसरी बढाउँछ भन्दा हामीले कम्प्याक्सन गरियो होइन, कम्प्याक्टेड गरिसकेपछि यसको सोइलको चाहिँ स्ट्रेन्थ बढ्ने भयो नि होइन, सेयर स्ट्रेन्थ बढ्ने भयो। यो सेयर स्ट्रेन्थ गर्दाखेरि यसको एडभान्टेज के हुन्छ भन्दाखेरि यसको बियरिङ क्यापेसिटी र फाउन्डेसनको बियरिङ क्यापेसिटी बढ्ने भयो होइन, हाम्रो स्ट्रक्चर सेफ हुने भयो। स्ट्रक्चर चाहिँ हाम्रो के हुने भयो, फेल हुन पाउने भएन। यसको बियरिङ क्यापेसिटी, फाउन्डेसनको बियरिङ क्यापेसिटी बढिसकेपछि स्ट्रक्चर कोल्याप्स हुन पाउँदैन, स्ट्रक्चर सेटल हुन पाउँदैन होइन। अनि इन्क्रिज ल्याटरल स्टेबिलिटी अफ स्लोप होइन, हाम्रो स्लोपको ल्याटरल स्टेबिलिटी चाहिँ यसले बढाउने काम गर्छ होइन। डिक्रिज लिक्विफिकेसन अफ पोटेन्सियल अफ सोइल होइन, हाम्रो लिक्विफिकेसन पोटेन्सियल अफ सोइल पनि यसले घटाउने काम गर्छ। लिक्विफिकेसन पोटेन्सियल भनेको चाहिँ यो लिक्विफिकेसन भनेको चाहिँ हाम्रो जस्तै कि हाम्रो क्वेसनलेस पार्टिकल होइन, हाम्रो सेन्ड सोइल पार्टिकल चाहिँ जस्तै हाम्रो क्वेसनलेस पार्टिकल, हाम्रो चाहिँ जस्तै कम्प्याक्सन नगरेको पार्टिकलहरू, कम्प्याक्सन नगरेको ठाउँमा चाहिँ हामीले बिल्डिङ स्ट्रक्चर बनाइयो होइन। स्ट्रक्चर बनाइसकेपछि त्यहाँदेखि भोलि अर्थक्वेक लोड आइसकेपछि त स्ट्रक्चर त सेटल हुन जान्छ नि त, स्ट्रक्चर कोल्याप्स हुन्छ नि त होइन। किनकि हामीले सोइल कम्प्याक्सन हामीले सोइललाई कम्प्याक्सन गरिएन, कम्प्याक्सन नगरिसकेपछि त हाम्रो फाउन्डेसन सेटल हुने भयो होइन। हो त्यही नै हो लिक्विफिकेसन पोटेन्सियल अफ सोइल चाहिँ हाम्रो चाहिँ फाउन्डेसन फेलियर हुने क्या होइन, हाम्रो सोइल चाहिँ फेलियर हुने, कम्प्याक्सन नगरेको कारणले हाम्रो सोइल चाहिँ फेलियर हुने। कसरी, हाम्रो अर्थक्वेक लोडहरू आउँदाखेरि चाहिँ हाम्रो सोइल चाहिँ फेलियर हुने पछि चाहिँ अझ अब त्यसपछि रिड्युस कम्प्रेसिबिलिटी अफ सोइल। हेर्नुहोस्, रिड्युस कम्प्रेसिबिलिटी अफ सोइल भनेको चाहिँ हाम्रो सोइलले चाहिँ कम्प्रेसिभ लोड लगाइदिने। सोइलमा चाहिँ हामीले कम्प्रेसिबिलिटी लोड लगाइसकेपछि हाम्रो चाहिँ यसलाई फाउन्डेसनमा हामीले सेटल हुन पाउँदैन। हामीले पहिले हाम्रो स्ट्रक्चर बनाउनुभन्दा अगाडि चाहिँ हामीले चाहिँ त्यो स्ट्रक्चर बनाउने हाम्रो ठाउँमा, हाम्रो एरियामा चाहिँ हामीले कम्प्याक्सन राम्रोसँग कम्प्याक्सन गरियो भने चाहिँ हाम्रो फाउन्डेसन सेटल हुन पाउँदैन है। अब नेक्स्ट हेरौँ त, अनि त्यसरी रिड्युस ल्याटरल डिफर्मेसन अन स्लोप होइन, हाम्रो ल्याटरल स्लोपमा चाहिँ ल्याटरल डिफर्मेसन घटाउँछ यसले होइन, ल्याटरल डिफर्मेसन हुनबाट घटाउँछ होइन। रिड्युस अन्डुलेसन फर्मेसन अफ रड्स अन रोड एन्ड रनवे। ल हेर्नुहोस्, हो सडकमा खाल्डाखुल्डीहरू हुन्छ नि, देख्नुहुन्छ नि तपाईँहरूले। हाम्रो नेपालको कन्टेक्स्टमा त एकदमै म्याक्सिमम् हुन्छ यो सडकहरूमा खाल्डाखुल्डी त एकदम म्याक्सिमम्। यसको मेन प्रब्लम भनेको चाहिँ इम्प्रपर कम्प्याक्सन हो कि, इम्प्रपर कम्प्याक्सनले गर्दाखेरि हाम्रो सडक चाहिँ खाल्डाखुल्डी एकदमै फर्मेसनमा रड्स हुने होइन, अन्डुलेसन हुने होइन। हाम्रो रनवे र हाइवेहरूमा नि म्याक्सिमम् देख्न सकिन्छ हामीले होइन। हो यसको मेन प्रब्लम भनेको चाहिँ इम्प्रपर कम्प्याक्सन हो होइन। अनि पुवर मेटेरियल युजहरू हो होइन, पुवर वर्कमेनसिप अनि युज गर्ने होइन। अनि पुवर हाम्रो टाइप अफ रोलर पनि कस्तो टाइपको रोलर युज गरिन्छ नि, अब हामीले रोड बनाउँदाखेरि कस्तो टाइपको रोलर गर्ने त्यो पनि एउटा बेस्ट हुन्छ, चोइस पनि त्यो ठाउँ हुन्छ कि। त्यसै चाहिँ हाम्रो अझ जस्तो ठाउँमा अब जे पाते होइन के अरे रोलर युज गरेर पनि भएन होइन, एउटै रोलर युज गरेर पनि भएन नि हामीले रोड बनाउँदाखेरि होइन। अब फरक फरक टाइपको सोइलहरूमा होइन, फरक फरक टाइप कस्तो टाइपको ठाउँमा होइन, हाम्रो चाहिँ त्यसमा चाहिँ कस्तो कस्तो क्राइटेरियामा चाहिँ कस्तो कस्तो क्राइटेरिया सोइलमा चाहिँ हाम्रो रोलर युज गर्ने भन्ने पनि हुन्छ कि। हो त्यो कुरामा चाहिँ हामीले एकदम ध्यान दिनुपर्छ है।
हाम्रो रोड फेलर हुने कारण भनेको चाहिँ त्यो इम्प्रोपर कम्प्याक्सनले नै हो है। अब रिड्युस पर्मिलिटी अफ सोइल, हाम्रो पर्मिलिटी भनेको चाहिँ हाम्रो फ्लो प्रपर्टी, वाटर फ्लोइङ प्रपर्टी, हाम्रो पार्टिकलमा चाहिँ वाटर फ्लोइङ प्रपर्टी हो है। हाम्रो चाहिँ रिड्युस पर्मिलिटी अफ सोइल, पर्मिलिटी अफ सोइल घट्छ नै होइन। हाम्रो एयरबाट हटाइसकेपछि हाम्रो चाहिँ सोइलमा हामीले एयर सोलिड पार्टिकलमा चाहिँ एयरबाट हटाइसकेपछि पर्मिलिटी अफ सोइल पनि घट्छ नै होइन। अनि यसले चाहिँ रिड्युस वाटर लस इन ड्याम एन्ड रिजर्भियर क्यानल होइन। हाम्रो वाटर लस हुनबाट, हाम्रो ड्याम र रिजर्भियरमा चाहिँ वाटर लस हुनबाट यसले बचाउँछ है। अनि रिड्युस श्रिङ्केज एन्ड स्वेलिङ पोटेन्सियल, हाम्रो 4 नम्बरमा चाहिँ रिड्युस श्रिङ्केज एन्ड स्वेलिङ पोटेन्सियल अफ सोइल। हेर्नुहोस्, हाम्रो श्रिङ्केज भनेको भोल्युम घट्ने हो होइन, स्वेलिङ भनेको हाम्रो भोल्युम बढ्ने हो होइन। हो हाम्रो पेमेन्ट फेलरमा हामी, अनि यसले चाहिँ केमा उ गर्छ भन्दाखेरि रिड्युस पेमेन्ट फेलर इन रोड एन्ड रनवे होइन। हाम्रो रोड र रनवेहरूमा चाहिँ पेमेन्ट फेलर हुनबाट यसले बचाउँछ होइन। हाम्रो भोल्युम घट्ने बढ्ने भयो भने हाम्रो रोडहरू, हाम्रो फेलर हुने चान्स नै त्यही त हो नि होइन। हाम्रो भोल्युम घटिदियो भने पनि त्यो अलकत्र उक्किन्छ होइन, भोल्युम घट्यो भने होइन। अनि धेरै वाटर क्रिएट भयो भने पनि भत्किन जान्छ होइन, फर्मेसनमा रट्स हुन्छ, खाल्टाखुल्टी पर्छ होइन। अनि त्यसपछि रिड्युस एडभर्स इफेक्ट अन फाउन्डेसन होइन। अनि फाउन्डेसनमा पनि यसले चाहिँ एडभर्स इफेक्ट हुनबाट बचाउँछ। हाम्रो यो श्रिङ्केज र स्वेलिङले भोल्युम घट्ने बढ्ने गरेकाले पनि हाम्रो सोइललाई एफेक्ट गर्छ है। प्रपर हामीले प्रपर कम्प्याक्सन गर्नु जरुरी छ। ल मैले चाहिँ आज यति नै गरेँ तपाईँहरूलाई होइन, कम्प्याक्सनको डिफिनेसन र यसको पर्पज र यसको एडभान्टेज होइन, किन कम्प्याक्सन युज गरिन्छ होइन, त्यसको विषयमा मैले छलफल गरेँ। ल अब मैले चाहिँ नेक्स्ट भिडियोमा चाहिँ मैले ल्याबोरेटरी टेस्ट अफ कम्प्याक्सन, हामीले कम्प्याक्सनमा चाहिँ ल्याबोरेटरीमा कसरी टेस्ट गर्न सकिन्छ भन्ने भिडियो अपलोड गर्छु। ल आजलाई चाहिँ यति गरौँ है। ल बाई बाई साथीहरू।